गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी वायुसेवा कम्पनीले उडान नगर्नुको प्रमुख कारण बन्यो भारतले एयर रुट नदिनु। विदेशी कम्पनीको नयाँ प्रस्ताव, भारतले एयर रुट दिए हामी गौतम बुद्ध विमानस्थलबाट उडान गर्न इच्छुक छौं। दर्शक वृन्द नमस्कार। नेपालको दोस्रो विमानस्थल गौतम बुद्ध विमानस्थलमा अहिले वायुसेवा कम्पनीले उडान नगर्दा विमानस्थलमा अत्याधिक सन्नाटा छाएको छ। यसको प्रमुख कारण बनिरहेको छ भारतले एयर रुट नदिनु। आज हामीहरूले भारतले दिने भनिएको एयर रुटको प्रक्रिया कहाँसम्म पुग्यो, भारतले के कस्तो अवस्थामा अहिले एयर रुट दिइरहेको छ र विदेशी वायुसेवा कम्पनीले भारतले एयर रुट नदिँदा किन उडान गर्न चाहेका छैनन् भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्रै तपाईहरूले सबै कुरा थाहा पाउनुहुनेछ। साथै हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला भन्दै आउनुहोस् ढिलै नगरी सुरु गरौँ आजको यो विषयवस्तु। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत जेठ 2 गतेदेखि सञ्चालनमा आइरहेको छ। गौतम बुद्ध विमानस्थल सञ्चालनमा त आयो, तर विभिन्न देशबाट आउने जहाजका लागि आवश्यक हवाई प्रवेश बिन्दुको विषय भने अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन। भारतीय आकाश हुँदै नेपाल भित्रिने जहाजका लागि सीमित हवाई प्रवेश बिन्दु मात्रै भारतले उपलब्ध गराएको छ। नेपाली पक्षले हवाई प्रवेश बिन्दु थप गर्न माग गरिरहेको छ। सञ्चालनमा आइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि पश्चिम दिशाबाट आउने जहाजका लागि सहज हवाई प्रवेश बिन्दु उपलब्ध गराउने विषयमा भारतले सधैँ आनाकानी गरिरहेको छ। भारतीय वायुसेवा नियामक निकाय, विमानपत्तन प्राधिकरण र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच गत फागुनमा नेपाल र महेन्द्र लगायतका हवाई प्रवेश बिन्दुका लागि अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओमा संयुक्त पत्र पेश पनि भएको थियो। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओले आपसी समझदारीमा हवाई प्रवेश बिन्दुको विषय टुङ्गो लगाउने भनेको थियो। भारतले नेपालगञ्ज र महेन्द्रनगर हवाई प्रवेश बिन्दु सुरक्षाका कारणले दिन नसक्ने भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जानकारी गराइसकेको छ। पछिल्लो समय भारतले पाकिस्तानसँगको विवादको प्रसङ्ग निकालेर नेपालगञ्ज र महेन्द्रनगर लगायत पश्चिमतर्फको हवाई प्रवेश बिन्दु तत्काल दिन नसक्ने भन्दै भइरहवा प्रवेश बिन्दु दिन नसक्ने प्रस्ताव बताएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि तत्कालका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हकमा भने भइरहवा प्रवेश बिन्दु लिनुपर्ने बाध्यकारी अवस्था आएको बताएका छन्। भारतीय पक्षले भइरहवा प्रवेश बिन्दुको लागि पनि केही शर्त अघि सारेको छ। भारतीय पक्षले 21,000 फिटको उचाइबाट मात्रै जहाज नेपाल प्रवेश गर्न पाउने गरी भइरहवा प्रवेश बिन्दु दिन सहमति गरिसकेको छ। तर प्राधिकरणले अहिले 21,000 फिटको सट्टा 12,000 फिटको उचाइमा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमबाट हुनुपर्ने अडान अघि सारेको छ। भइरहवा हवाई प्रवेश बिन्दुमा उचाइको साथै विमानस्थलको पश्चिमबाट नभई ठिक दक्षिणतर्फबाट मात्रै हवाई प्रवेश बिन्दु दिन सहमत भएको छ। तर प्राधिकरणले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फबाट हवाई प्रवेश बिन्दु दिन माग गरिरहेको स्रोतको भनाइ छ। भारतले दिन सहमत भएको भइरहवाको प्रवेश बिन्दु विमानस्थलबाट 28 किलोमिटर दक्षिणतर्फ पर्ने हुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भारतीय सीमाबाट 3 देखि 4 किलोमिटरकै दूरीमा पर्छ। विमानस्थलको रनवे पूर्व पश्चिममा फैलिएको छ, तर भारतले दिने भनेको भइरहवा प्रवेश बिन्दु दक्षिण दिशाको हो। सबैभन्दा पहिले त दक्षिण दिशाबाट आएको जहाज अवतरणका लागि जहाजलाई पश्चिम वा पूर्व मोडिनु पर्ने हुन्छ। भइरहवा प्रवेश बिन्दुबाट नेपाल छिरको 21,000 फिट उचाइमा रहेको जहाजले अवतरणका लागि पश्चिम वा पूर्वको मोड लिएपछि उचाइ क्रमशः घटाउँदै जानुपर्ने हुन्छ। 21,000 फिटमा रहेको जहाजले अवतरण गर्न जहाजको उचाइ घटाउने सामान्य अवस्थामा न्यूनतम 12 देखि 15 मिनटको समय लाग्ने हुन्छ। तर त्यो उचाइ पनि स्पाइरल अर्थात् घुमाउरो तवरमा जहाजलाई होल्ड प्लान अनुसार उचाइ घटाउने प्रक्रिया तवरबाट कम गर्नुपर्छ। यसको सामान्यतया प्रति घण्टा 250 नटिकल माइल अर्थात् 1 नटिकल माइलमा 1.8 किलोमिटर हुन्छ। यो गतिमा आएको जहाज 21,000 फिटबाट अवतरण गर्न 65 नटिकल माइल दूरी पार गर्नुपर्ने हुन्छ। तर भारतले भइरहवा प्रवेश बिन्दु नदिएको अवस्थामा भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने जहाजले पुरानै पर्सा बिन्दुबाट सिमरा नारायण हुँदै गौतम बुद्ध विमानस्थलमा अवतरण गर्नुपर्ने बाध्यता आएको छ। यो रुटबाट जाँदा जहाजले स्पाइरल रूपमा उचाइ घटाउन नपरे पनि दूरी बढी पर्ने भएकाले थप 8 मिनटको समय लाग्ने हुन्छ। नेपाल एयरलाइन्सका एक वरिष्ठ पाइलटले भइरहवा प्रवेश बिन्दु नपाएर भइरहवा अवतरण गर्ने जहाजका लागि पुरानो रुट प्रयोग गर्दा थप 8 मिनट समय बढी लाग्ने बताएका छन्।
उनका अनुसार पर्साबाट नारायणसम्म 40 नटिकल माइल र नारायणबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 50 नटिकल माइल गरी 90 नटिकल माइलमा पर्ने हुन्छ, जुन दूरी भैरवा प्रवेश बिन्दुबाट प्रवेश गरी जहाज अवतरण गर्न योग्य बनाउँदा उडान गर्नुपर्ने दूरीभन्दा 25 नटिकल माइल कम हुने हुन्छ। समयसँगै तेलमा लाग्ने खर्चमा पनि 40,000 रुपियाँ भन्दा बढी बचत हुने अवस्था आउने उनको भनाइ छ। तत्कालका लागि भारतले पश्चिमतर्फको हवाई प्रवेश बिन्दु नदिए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भैरवा हवा प्रवेश बिन्दु आवश्यक रहेको प्राधिकरण स्रोतको भनाइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानपत्तन प्राधिकरण बीच भैरवा हवाई प्रवेश बिन्दु लिने दिने सम्बन्धमा सहमति भइसकेको छ। सहमति अनुसार दुई पक्षबीच पत्रचार पनि भइरहेको प्राधिकरण महानिर्देशक राजन पोखरेलले बताउँछन्। भारतले भैरवाबाट जहाज नेपाल प्रवेश गर्न पाउने गरी भैरवा प्रवेश बिन्दुलाई नै दुईतर्फ गराउने भन्दै आएको छ, तर प्राधिकरणले त्यो भन्दा केही पश्चिमतर्फबाट प्रवेश बिन्दु माग गरिरहेको बताइएको छ। भैरवा प्रवेश बिन्दु दिने र लिने सहमति भइसकेको छ पोखरेलले भने, तर कुन स्थान र कति फिट उचाइबाट जहाजले नेपाल प्रवेश गर्न पाउने भन्ने विषयमा अध्ययन रिपोर्ट आएपछि हुने वार्ताबाट टुङ्गो लाग्नेछ। भैरवा प्रवेश बिन्दुका विषयमा जति छिटो काम हुनुपर्ने हो त्यो भने नभएको पोखरेलको स्वीकारोक्ति रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि आइकाओको सहयोगमा प्रवेश बिन्दु र फिटका विषयमा अध्ययन गरिरहेको उनको भनाइरहेको छ। अहिले नेपालको पूर्वमा पर्ने देश बङ्गलादेश, भारतको कोलकाता, थाइल्याण्ड, सिङ्गापुर, मलेसिया लगायतका देशबाट आउने जहाज रोमियो 581 रुट हुँदै सिमरा प्रवेश बिन्दु भएर नेपाल भित्रनेर काठमाडौँ विमानस्थलमा अवतरण गरिरहेका छन्। यसैगरी पश्चिमबाट आउने जहाजहरू पनि सिमरा क्षेत्रबाट नै नेपाल प्रवेश गरी काठमाडौँमा अवतरण गर्छन्। भारतको नयाँ दिल्ली, युरोप तथा अमेरिकाबाट आउने जहाजले गल्फ 598 रुट हुँदै पर्सा सिमरा इन्ट्री पोइन्टबाट काठमाडौँ अवतरण गर्छन्। साथै भारतले बेङ्गलोर तर्फबाट आउने जहाज भने OMUPA बाट प्रवेश गर्दै सिमराबाट काठमाडौँ आउँछन्। भुटानको पारोबाट आउने जहाज मेची प्रवेश बिन्दुबाट छिरेर तुमलिङटार आउँदै काठमाडौँ अवतरण गर्छ। सिमरा प्रवेश बिन्दुका तुलनामा नेपालगञ्ज प्रवेश बिन्दुबाट काठमाडौँ अवतरण गर्न जहाजलाई 14 नटिकल माइल, भैरवा आउन 169 नटिकल माइल र पोखरा आउन 165 नटिकल माइल दूरी कम पर्ने हुन्छ। चीनको लहसाबाट आउने जहाज भने बाभ्रो 345 रुट हुँदै नुनिम बिन्दुबाट नेपाल छिरेर तुमलिङटार हुँदै काठमाडौँ अवतरण गर्छन्। प्राय पश्चिमबाट आउने जहाज दिल्ली भएर नै आउँछन्। दिल्ली हुँदै आएको जहाज सिमरा हुँदै काठमाडौँ, पोखरा, भैरवा, निजगढ जान लामो दूरी तय गर्नुपर्ने हुन्छ, जसका कारण पनि तत्कालको अवस्थामा भारतले पश्चिमको हवाई प्रवेश बिन्दु नदिएकाले नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भैरवा प्रवेश बिन्दु लिनुपर्ने बाध्यता आएको प्राधिकरणको भनाइरहेको छ। हवस् त दर्शक वृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यो विषयवस्तुबाट म मदन पौडेल पनि बिदा हुन्छु। हामी अर्को नयाँ अपडेटको साथमा उपस्थित हुनेछौँ। नमस्ते।